शास्त्रमा भनियो स्त्री आउँछिन् रे, स्त्री यस्ता पुरुषहरूको काल बनेर शास्त्रमा बकाइदा बताइयो कस्ता पुरुषहरूको काल बनेर स्त्री आउँछिन् रे। यस्ता पुरुषहरू जो भौतिक पद र पैसाले मातिएका हुन्छन्, फुलेका हुन्छन् र जो महाअन्धा भएका हुन्छन्, जसले केही पनि देख्दैनन्। र अचम्मको कुरा प्रिय भक्त भागवत, यो संसारमा जब मनुष्यले भौतिक पद प्राप्त गर्दछ अनि पैसा प्राप्त गर्दछ, ऐश्वर्य प्राप्त गर्दछ, प्रतिष्ठा प्राप्त गर्दछ, मान सम्मान प्राप्त गर्दछ भने निश्चित रूपले ऊ फुल्छ र ऊ अन्धो बन्छ र ऊ भैमाना भाँडा हुन्छ। यो भौतिक जीवनको स्वभाव हो। त्यस कारणले गर्दाखेरि महान वैष्णवाचार्य श्रील रघुनाथ दास गोस्वामीले बताउनु भएको छ, वैष्णव र प्रतिष्ठा सुकरे र विष्ठा। अर्थात् यदि कोही व्यक्ति वैष्णव छ र यदि ऊ प्रतिष्ठा मानको पछाडि लाग्दछ, नामको पछाडि लाग्दछ, प्रशंसाको पछाडि लाग्दछ भनेदेखि ऊ सुँगुरको दिशा अर्थात् विष्ठाको पछाडि लागिरहेको छ भनेर बुझ्नु। वैष्णव र प्रतिष्ठा सुकरे र विष्ठा। त्यस कारणले गर्दा जो सन्त वैष्णवहरू हुनुहुन्छ उहाँहरू कहिले पनि यो संसारको ऐश्वर्य, संसारको मान प्रतिष्ठा यसको पछाडि लाग्नु नै हुन्न। यदि कसैले वैष्णवको प्रशंसा गर्नुभयो भने तुरुन्त उहाँले कान थुन्नुहुन्छ, उहाँ त्यहाँबाट भागिहाल्नुहुन्छ, त्यहाँ बस्दै बस्नुहुन्न। तर संसारमा भनेदेखि विषय पुरुषहरू आफ्नो प्रतिष्ठा, आफ्नो मान, आफ्नो नाम सुन्न भने यति चाहन्छन्, अरे वाह। हाम्रा आचार्यहरू बताउनुहुन्छ श्रील नरोत्तम दास ठाकुर महाराज प्रेम भक्ति चन्द्रिकामा कि वास्तवमा सर्प विषले भरिएको हुन्छ, उसको शरीरभरि विष हुन्छ, तर सर्पलाई पोल्दैन रे विष। अचम्मको कुरा, सर्पलाई त्यो विष लाग्दैन, तर यदि कोही व्यक्तिलाई त्यो सर्पले टोक्यो भनेदेखि बल्ल त्यो व्यक्तिलाई जलन हुन्छ, त्यो विषको प्रभाव थाहा हुन्छ। हो त्यसै गरी संसारमा जो विषय पुरुषहरू छन्, जो आफ्नो प्रतिष्ठाको भोगी छन्, जो आफ्नो नामको भोगी छन्, जो आफ्नो भनिन्छ नि छन् ऐश्वर्यका भोगी छन्, विषयका भोगीहरू छन्, ती व्यक्तिहरू विषले भरिएका हुन्छन् र उनीहरूलाई थाहा हुँदैन कि यो विषले कति पोलिरहेको हुन्छ भनेर। अरे सर्पलाई उसको विषले कहाँ पोल्छ त? कहाँ पोल्छ सर्पलाई उसको विषले? तर केवल सन्त महापुरुषहरूलाई मात्र थाहा हुन्छ कि यो पुरुषलाई वास्तवमा यो विषले कति पोलिरहेको छ भनेर। किनकि जब सन्त महापुरुषहरू त्यो विषय पुरुषको नजिक जानुहुन्छ त्यसपछि तुरुन्तै ती वैष्णव सन्तलाई त्यो विषले पोल्न थाल्छ अनि बल्ल थाहा हुन्छ। त्यस कारणले गर्दा महान सन्त वैष्णवको समीपमा नगएसम्म विषय पुरुषलाई मुक्ति मिल्दैन। संसारको विषयमा रमाएर बसेकाहरूलाई कुनै हालतमा मुक्ति मिल्दैन। किनकि उसलाई थाहा नै हुँदैन। त्यो सन्त महापुरुषको अगाडि गएपछि मात्रै बाबु तिमीमा विष छ र यो विषले तिमीलाई भित्र खाइसकेको छ है भनेर उहाँले बताइदिनुहुन्छ। त प्रिय भक्त भागवत, अब यसै विषयमा म एउटा सुन्दर र अत्यन्त रोचक, सबैले सुन्नै पर्ने, मनन गर्नै पर्ने म एउटा कथा सुनाउन जाँदैछु कि भौतिक पैसा र पदले मनुष्यलाई कतिसम्म महाअन्धो बनाइदिन्छ र कसरी स्त्रीहरू उसको काल बनेर आउँदछ। जब व्यक्ति भौतिक पैसा र पदले गर्वित हुन्छ, महाअन्धो बन्दछ, स्त्रीहरू नै फर्स्ट लाइनमा उसलाई नष्ट गर्न भनेर आउँदछन्। अब उसले जानिरहनु पर्दैन कुन रूपमा स्त्रीहरू मेरो काल बनेर आउँछन् भनेर, उसलाई थाहा पनि हुँदैन। तर दैवी व्यवस्था यस्तो हुन्छ कि स्त्रीहरू नै उसलाई नष्ट गर्न, उसलाई मार्न भनेर आउँदछन्। अब जानु यो कथाबाट। यो कथा हो श्रीमद् भागवतमको। नहुस नाम गरेका एक राजा थिए। तपाईँ हामीले सुनेका छौँ। यी नहुस नाम गरेका राजा आयु राजाका छोरा थिए। यिनी चन्द्रवंशी राजा थिए र एकदमै प्रतापी राजा थिए, धार्मिक राजा थिए, तर मनुष्य लोकका राजा थिए। एकचोटिको घटना के भयो? इन्द्रले वृत्तासुर नाम गरेका एक महाबली दैत्यको वध गरिदिए। तर यी वृत्तासुर दैत्य भए पनि यी ब्राह्मणका पुत्र थिए र यिनी भगवानका महान भक्त पनि थिए। तर इन्द्रको बाध्यता के थियो भन्दाखेरि उनले यी वृत्तासुर नाम गरेका असुरलाई मार्नै पर्ने थियो। किन भन्दा वृत्तासुरले देवता समाजमा अत्यन्त आतंक मचाएका थिए।
दुःख दिएका थिए। त प्रिय भक्त भागवत, त ब्राह्मण पुत्रलाई हत्या गरेको कारणले गर्दाखेरि इन्द्रलाई भयानक ब्रह्म हत्याको पाप लाग्यो, ब्रह्म हत्या लाग्यो। हेर्नुहोस्, देवी देवताहरूलाई पनि पापले छोड्दैन। जुन लोकका राजा देवराज इन्द्र हुनुहुन्छ त्यस्तो स्वर्गलोकलाई पनि पाप कर्मको फलले छोड्दैन प्रिय भक्त भागवत। अब यदि कोही व्यक्ति त्यस्तो पाप कर्मको फलले नछोड्ने स्वर्गलोक जान चाहन्छ भनेदेखि अब त्यो व्यक्तिलाई कहाँ महाबुद्धिमान मान्न सकिन्छ त? सकिन्छ? मान्न सकिँदैन नि। एकमात्र राधा कृष्णको गोलोक धाम मात्रै यी जति पनि अनर्थहरू छ, यी जति पनि पापहरू छ, यी जति पनि प्रकृतिका 3 गुण छ, यसबाट रहित छ, शास्त्रमा बताइएको छ। नत्र यो भौतिक ब्रह्माण्डभित्रका जति पनि लोक लोकान्तरहरू छन् ती सम्पूर्ण लोक लोकान्तरहरूमा भय छ, त्रास छ, त्रिगुण छ, जन्म मरण, यो सबै कुरा छ। सबभन्दा ज्वलन्त उदाहरण त इन्द्र जो स्वर्गका राजा। अरे स्वर्गका राजालाई शान्ति छैन, अब मनुष्य जो स्वर्ग जान्छ उसले शान्ति प्राप्त गर्न सक्दछ? हामी यो अपेक्षा गर्न सक्दछौँ? इन्द्र कतिचोटि स्वर्ग छोडेर भाग्नु परेको छ, कतिचोटि देवताहरू स्वर्ग छोडेर यो पृथ्वी लोकको आश्रयमा आउनु परेको छ। महान महान भयानक राक्षस दैत्यहरूले कतिचोटि खेदाएका छन् स्वर्गका देवताहरूलाई। यो हामीहरूले इतिहास पुराणबाट सुन्न सक्दछौँ। र यी महाबली दैत्य वृत्तासुरलाई जब स्वर्गका राजा देवराज इन्द्रले वध गरिदिए त्यसपछि ब्रह्म हत्याको पाप लाग्यो। र त्यो ब्रह्म हत्याको पाप स्वरूप अत्यन्त त्यो ब्रह्म हत्याले एउटा मूर्तिमान रूप लियो र एकदमै घिनलाग्दो गनाउनी न गनाउनी क्षय रोग लागेकी यस्तो भुतुली स्त्री बनेर त्यो ब्रह्म हत्याले इन्द्रलाई पछ्याउन थाल्यो। कहीँ गए पनि नछोड्ने, स्वर्ग गए पनि नछोड्ने, ब्रह्मलोक गए पनि नछोड्ने, पूर्व पश्चिम उत्तर दक्षिण तल माथि पाताले कहीँ गए पनि नछोड्ने। त इन्द्रलाई अत्यन्त डर लाग्यो, त इन्द्र अत्यन्त विषादग्रस्त भयो। अब कहाँ जाने? जहाँ गए पनि यो ब्रह्म हत्याले मलाई छोड्दैन। अब कहाँ जाने भनेर अन्तिममा इन्द्रदेव मान सरोवरमा गएर लुकेर बस्नुहुन्छ। त्यो पनि कहाँ कि त्यो कमलको डाँठ छ, त्यो डाँठभित्रको रेसाभित्र गएर लुकेर बस्नुहुन्छ र त्यहाँ बसेर उहाँले तपस्या गर्नुहुन्छ ब्रह्म हत्याको पापबाट मुक्त हुनको लागि। कसैले थाहा नपाउने गरी मान सरोवरमा त्यो पनि कमलको त्यो जुन डाँठ छ डाँठभित्रको एउटा रेसाभित्र त्यति सूक्ष्म रूप धारण गरेर इन्द्र बस्नुहुन्छ ब्रह्म हत्याको पापबाट बच्नको लागि। पापबाट बचिँदैन यो संसारमा यदि तपाईँ हामीले इन्द्रलाई त पापले छोड्दैन, इन्द्रले त पापको फल भोग्नु पर्छ। जो देवराज देवताहरूका राजा, स्वर्गका राजा हुनुहुन्छ। अरे तपाईँ हामी बच्न सक्छौँ? जो संसारका क्षुद्र मनुष्यहरू हौँ हामी बच्न सक्छौँ? निश्चित रूपले बच्न सक्दैनौँ। त्यस कारणले गर्दा कुनै पनि दुष्कर्म गर्नुभन्दा अगाडि 1000 चोटि सोच्नुपर्छ। त त्यसपछि के भयो? देवराज इन्द्रले त स्वर्ग छोडेर जानुभयो। अब स्वर्गलोक इन्द्रविहीन भयो, इन्द्रासन रित्तियो अनि देव समाजहरूलाई बडो चिन्ता भयो। अब हाम्रो राजा हुनुहुन्न, हाम्रो उत्तराधिकारी यति बेला हुनुहुन्न। अनि इन्द्रको पनि हामीहरूले कति धेरै खोज तलास गऱ्यौँ। वायुदेव जानुभयो, विविध किसिमका शक्तिशाली देवी देवताहरूले इन्द्रको खोज तलास गर्नुभयो, कहीँ पनि इन्द्रलाई पाउन सक्नु भएन। सायद अब इन्द्रको मृत्यु भयो होला, सायद इन्द्रजी अब फेरि फर्केर आउनुहुन्न होला भन्ने उहाँहरूको मनमा लाग्यो। त्यसपछि देव समाजमा एउटा मिटिङ भयो र त्यो मिटिङले के निर्णय गर्यो भनेदेखि हामी यसरी राजाविहीन त बस्नुहुन्न, हामीहरूलाई बार बार असुरहरूले आक्रमण गर्दछन्, राजा त हामीलाई चाहिन्छ नि चाहिन्छ, तर अब कसलाई राजा बनाउने? किनकि इन्द्र त हुनुहुन्न। त्यसपछि सारा देव समाजले छलफल गर्नुभयो र पृथ्वी लोकका एक प्रतापी राजा, एक शक्तिशाली राजा जसले 100 अश्वमेध यज्ञ गर्नुभएको थियो। शास्त्रमा बताइएको छ यदि कुनै मनुष्यले 100 अश्वमेध यज्ञ गर्न सक्छ भनेदेखि ऊ स्वर्गको राजा अर्थात् इन्द्रको पदमा जान सक्दछ। मनुष्यको लागि यो योग्यता हो। यदि कोही मनुष्य इन्द्र बन्न चाहन्छ भने उसले 100 अश्वमेध यज्ञ गर्नुपर्ने हुन्छ। जब पृथु महाराजले 100 अश्वमेध यज्ञ गर्न लाग्नु भएको थियो उहाँको यज्ञ 79 अश्वमेध पुगेको थियो। तर 1 अश्वमेध यज्ञ हुन लाग्दाखेरि देवराज इन्द्रले छद्म साधुको भेषमा आएर घोडा नै लुकाइदिनु भयो। इन्द्रलाई अत्यन्त डर लाग्छ, यदि कुनै मनुष्यले 100 अश्वमेध यज्ञ गर्न लाग्छ भनेदेखि ला अब मेरो इन्द्रासन यसले हडप्ने हो कि भनेर अनेक रूपमा आएर इन्द्रले त्यो यज्ञ बिथोल्न खोज्नुहुन्छ, अप्सराहरू पठाइदिनुहुन्छ। इभन इन्द्रलाई त यतिसम्म पोल्छ रे, यदि कुनै ऋषि महर्षि यदि कुनै भनिन्छ नि तपस्वीले तपस्या गर्न लाग्नुभयो भने इन्द्रलाई अब पोल्छ।
हुनसक्छ यो व्यक्तिले स्वर्गको इन्द्रासन मेरो आसन हडप्नको लागि भनेर तपस्या गर। अनि त्यसपछि इन्द्रदेवलाई डर लाग्न थाल्छ र अनेक किसिमका विघ्न बाधाहरू विशेष गरी स्त्रीहरू पठाइदिनुहुन्छ उहाँले। स्त्रीहरू र कति ऋषि सन्तहरूको तपस्यालाई नष्ट गरिदिनु भएको छ इन्द्रले, किन त्यो भएको कारणले गर्दाखेरि। तर प्रिय भक्त भागवत श्री राधाकृष्णका भक्तहरू डराउनु पर्दैन। इन्द्रलाई भगवान श्रीकृष्णले पहिल्यै सबक सिकाइसक्नु भएको छ। भगवान कृष्णले सबक सिकाउनुभन्दा अगाडि इन्द्रलाई भक्तहरूदेखि पनि डर लाग्थ्यो अरे, राधाकृष्णका भक्तहरूसँग। ओहो, इन्द्रलाई थाहा हुँदैन अब उसले यत्रो नाम जप गरिरहेछ, यत्रो तपस्या गरिरहेछ, भन्न खोजेको यसले चाहिँ मेरो आसनलाई हडप्न त खोजिरहेको छैन भनेर त्यो भक्तको जीवनमा पनि अनेक विघ्न बाधाहरू ल्याइदिने कोसिस गर्नुहुन्थ्यो रे इन्द्रले, अनेक विघ्न बाधाहरू। तर जुन बेला भगवानले सबक सिकाउनु भयो इन्द्रलाई, त्यसपछि पनि आजसम्म इन्द्रले श्री राधाकृष्णका भक्तहरूलाई कुनै किसिमको विघ्न बाधाहरू तेर्स्याउनु भएको छैन रे। तर योगी तपस्वी ध्यानीहरूको लागि भने आजसम्म पनि इन्द्रले अनेक किसिमका विघ्न बाधाहरू तेर्स्याइदिनुहुन्छ, यो शास्त्रमा बताइएको छ। भक्तहरू बाहेक अन्यको जीवनमा धेरै बाधा व्यवधानहरू ल्याइदिनुहुन्छ। त्यही भएर भगवानले भगवत गीतामा बताउनु भयो, मेरो निराकार स्वरूपलाई ध्यान र ज्ञानको माध्यमबाट जसले प्राप्त गर्न चाहन्छ उसले धेरै कष्ट सहनु पर्छ, धेरै भीषण कष्ट सहनु पर्छ। किन? यस्तै कारणले इन्द्रले छोड्दैनन्, इन्द्रले विविध किसिमका अवरोधहरू ल्याइदिन्छन्। आज पनि यो संसारमा यो हुन्छ प्रिय भक्त भागवत। त देव समाजमा यो छलफल भयो कि अब कसलाई राजा बनाउने भनेर। त मनुष्य लोकका एक प्रतापी राजा जसको नाम थियो नहुस, नहुसको प्रस्ताव त्यहाँ आइपुग्यो। किनकि नहुस एकदमै राम्रा प्रजापालक राजा र यिनले 100 अश्वमेध यज्ञ पनि जसोतसो गरेका छन्। अर्थात् यिनी स्वतः स्वर्गका राजा बन्नको लागि यिनी योग्य भइसकेका छन्। त्यस कारणले गर्दाखेरि अग्नि वरुण लगायतका देवताहरू गएर नहुस राजालाई गएर यो प्रस्ताव राखे, हे महाराज तपाईले 100 अश्वमेध यज्ञ पनि गरिसक्नु भएको छ र तपाईँ राम्रा प्रजापालक पनि हुनुहुन्छ, तपाईँ प्रतापी राजा पनि हुनुहुन्छ। अब तपाईले स्वर्गको राजकाज सम्हाल्नु पर्यो, इन्द्रासन सम्हाल्नु पर्यो, तपाईँ इन्द्र बन्नु पर्यो। किनकि अब बिचरा इन्द्र यति बेला कहाँ हुन्छ, अत्तो छैन, ठेगाना छैन, उहाँ भाग्नुभयो, कता जानुभयो। अब बिना इन्द्र स्वर्ग त एकदमै अपूर्ण हुन्छ, स्वर्ग त सुरक्षित हुँदैन। त्यस कारणले गर्दाखेरि हे नहुस राजा अब हजुर आइदिनु पर्यो भनेर यस प्रकार देवताहरूले नहुस राजालाई प्रस्ताव राखे। अब नहुस राजा पनि विनम्र नै थिए अनि त्यसै गरी राम्रा राजा थिए। नहुस राजाले देवगणलाई भन्नुभयो, हे देवगण, म त मनुष्य लोकको एउटा क्षुद्र मनुष्य हुँ, अब मैले स्वर्गको त्यस्तो शक्तिशाली राज्य कसरी सम्हाल्न सक्छु? मसँग त्यो शक्ति कहाँबाट आउँछ र मसँग त शक्ति छैन। त्यसपछि देवताहरूले भने, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँलाई हामी सम्पूर्ण देवताहरू मिलेर प्रशस्त शक्ति प्रदान गर्दछौँ, तपाईँ इन्द्र जतिकै शक्तिशाली बन्नुहुनेछ, यसमा ढुक्क हुनुहोस्, लड्नुहोस् भनेर नहुस राजालाई देवताहरूले स्वर्गलोकमा लिएर गए। र त्यसपछि विशाल यज्ञ गरेर बृहस्पति जो देवगुरु हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो, अनेक ऋषिगणहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसको विशाल यज्ञ भयो र त्यसपछि विधिवत नहुस राजालाई स्वर्गको राज सिंहासनमा राखियो र त्यस दिनबाट नहुस राजाले स्वर्गको सिंहासन सम्हाले, राजकाज हेर्न थाले। राम्रोसँग स्वर्ग चलाइरहेका थिए, राम्रोसँग देवताहरू पनि एकदमै खुसी थिए। जस्तो इन्द्रले चलाएका थिए त्यस्तै अझ त्योभन्दा पनि राम्रो चलाएका थिए रे, त्योभन्दा पनि राम्रो चलाएका थिए नहुस राजाले। देवताहरू प्रसन्न थिए, खुसी थिए। जस इन्द्रको अभाव देवताहरूलाई महसुस भइरहेको थिएन। तर अब नहुस थिए त मनुष्य लोकका। त भनिएको छ यदि मनुष्यले आफ्नो हैसियत र योग्यताभन्दा ज्यादा ऐश्वर्य, ज्यादा शक्ति र ज्यादा प्रतिष्ठा प्राप्त गर्दछ भनेदेखि, ज्यादा ठुलो पद प्राप्त गर्दछ भनेदेखि निश्चित रूपले ऊ त महाअन्ध हुन्छ, ऊ फुल्छ, त्यसले उसको पतन निम्ति आउँदछ। संसारमा पनि हामीहरूले देखिसकेका छौँ यस्ता धेरै उदाहरणहरू। एक दिनको कुरो, राजा नहुसले इन्द्र पत्नी सचीदेवीलाई देखे। इन्द्रकी पत्नी सचीदेवीलाई देखेर नहुस राजा मन्त्रमुग्ध भए। राम्री थिइन् अब इन्द्रकी त पत्नी, तर पतिव्रता थिइन्, एकदम पतिव्रता थिइन्। नहुस राजा मोहित भए, मन्त्रमुग्ध भए।
तुरुन्त मनमा काम वासना जाग्यो। अब यी रानीलाई म आफ्नी रानी बनाउन चाहन्छु भन्ने इच्छा भित्र उब्जियो। अब जब व्यक्ति कामासक्त हुन्छ त्यसपछि अब ऊ अन्धो छ, उसले केही पनि देख्दैन। तुरुन्त शची देवीलाई गएर प्रस्ताव राखे, हे देवी, म स्वर्गको राजा नहोस्, म तिम्रो सौन्दर्यबाट प्रभावित भएँ, म तिमीलाई आफ्नी पत्नी बनाउन चाहन्छु, मेरी पत्नी भइदियो। जब शची देवीले नहुस राजाको यस प्रकारको अभिव्यक्ति सुनिन् त्यसपछि शची देवीलाई वज्रपात भयो हृदयमा। शची देवी सती हुनुहुन्थ्यो। उहाँले तुरुन्त भन्नुभयो, हे महाराज, म त पतिव्रत नारी हुँ, मेरो त एकमात्र पति हुनुहुन्छ इन्द्र, उहाँ बाहेक म कसैलाई पनि पति स्वीकार गर्न चाहन्न। जब यो भनिदिन् त्यसपछि अब ती नहुस राजा, हेर्नुहोस् है, कालले कुदकुत्याएको उसलाई, कालले कसरी कुदकुत्याउँछ, के अरे म स्वर्गको राजा, त्यो इन्द्र भगौडे हेर्नुहोस् अब कसरी आयो। हेर्नुहोस् है, त्यो इन्द्र भगौडे कहाँ गएर लुकेर बसिरहेछ, मर्यो कि बाँच्यो केही पनि थाहा छैन, अत्तो पत्तो छैन। अब उसको प्रतीक्षा गरेर बस्दछौ तिमी, यहाँ राजा हुँदाहुँदै, योग्य राजा हुँदाहुँदै, स्वर्गको राजा हुँदाहुँदै उसको प्रतीक्षा गरेर बस्दछौ। यति बेला म हुँ स्वर्गको राजा र तिमी हौ मेरी रानी, यो कुरा तिमीले नबिर्सनु। म तिमीलाई जसरी पनि आफ्नी पत्नी बनाएरै छाड्छु, तिमी मेरी पत्नी बन्नै पर्छ, यो मेरो आदेश हो। तब यस प्रकार उसलाई कालले कुदकुत्याइरहेको थियो। हेर्नुहोस् है, त्यसपछि ऊ गयो, अन्य देवताहरूलाई आफ्नो गुनासो पोख्न थालिन्, हेर्नुहोस् न यस्तो यस्तो अवस्था आयो, म के गरौँ। अनि अग्नि वरुण जस्ता देवताहरूले नहुस राजालाई गएर सम्झाइ बुझाइ गरे, तर नहुस राजा अब कामासक्त भइसकेका थिए, अन्धा भइसकेका थिए उनी आफ्नो पद र आफ्नो ऐश्वर्यले। उनी कुनै पनि देवी देवताको सल्लाह मान्न तयार थिएनन्। जसरी पनि शचीलाई आफ्नी पत्नी बनाएरै छाड्ने, शचीसँग भोग गरेरै छाड्ने उनले यो सङ्कल्प लिइसकेका थिए। देवी देवताहरू पनि डराए। त्यस दिनबाट नहुस राजाको चरित्र पूर्ण रूपले बदलियो। नहुस राजा पहिला जस्तो थिए अब त्यसको ठ्याक्कै विपरीत भयो। देवताहरूलाई तर्साउने, देवताहरूलाई दुःख दिन थाल्ने, अनेक किसिमका दुराचारहरू प्रदर्शन गर्न थाल्ने, अनेक किसिमले दम्भ देखाउन थाल्ने, यो त्यो भैमाना भाँडा हुन थाल्ने, अहङ्कार देखाउन थाल्ने, रिसाउन थाल्ने, अनेक किसिमका खराब चरित्रहरू नहुस राजामा देखिन थाल्यो। अब देवी देवताहरूलाई बिस्तार बिस्तार नहुस राजाको चरित्रदेखि डर लाग्न थाल्यो। के गर्ने, अब राजा त भइसकेका छन्, अब गर्ने के, लौ बर्बाद, अब के गर्ने। अब शचीदेवी अत्यन्त आत्तिन, डराइन्। शचीदेवी तुरुन्त देवगुरु बृहस्पतिको शरणमा परिन्। हे देवगुरु, म के गरौँ यस्तो स्थितिमा। त्यसपछि देवगुरु बृहस्पतिले शोकमा डुबेकी शचीदेवीलाई भन्नुभयो, हे देवी, तिमी चिन्ता नगर, तिम्रा पति इन्द्र जीवितै छन्, निश्चित रूपले उनी फर्किने छन्। यो धूर्त नहोस्, ऊ आफ्नो दम्भ र अभिमानले छिटै नष्ट हुनेवाला छ। ठिक छ, तिमीले प्रत्युत्तर पठाउनु कि हे महाराज, म तपाईँकी पत्नी बन्न तयार छु, तर मलाई लिनको लागि भनेर तपाईँ विशेष तरिकाले आउनुपर्नेछ। त्यो के हो भनेदेखि तपाईँ घोडामा हात्तीमा चढेर होइन, पालकीमा चढेर आउनुपर्नेछ र तपाईँको पालकी कुनै सामान्य व्यक्तिले होइन, तपाईँको पालकी सप्तर्षिले बोकेको हुनुपर्नेछ। तब मात्रै म हजुरसँग जानेछु, हजुरको बेहुली बन्न तयार छु, अन्यथा म बेहुली बन्दिनँ। हो यो किसिमको तिमीले प्रत्युत्तर दिनु, अनि त्यसपछि भगवान भरोसा भनेर देवगुरु बृहस्पतिले यस प्रकारको सल्लाह दिनुभयो। र देवगुरु बृहस्पतिको सल्लाह अनुसार नै शची माताले नहुस राजालाई फेरि सूचना पठाइन् कि हे महाराज, म हजुरकी दुलै बन्न तयार छु, तर त्यसको लागि भने अब घोडा हात्तीमा आएर पुग्दैन, म त स्वर्गकी रानी हुँ, मेरो लागि विशेष तरिकाले आउनुपर्ने हुन्छ, पालकीमा चढेर आउनुपर्ने हुन्छ। र त्यो पालकी पनि सप्तर्षि, महान महान सप्तर्षिहरू, सप्तर्षिमा को अत्रि, भारद्वाज, गौतम, जामदग्नि, कश्यप, अनि त्यसपछि आएर अगस्त्य लगायतका महान महान ऋषिहरू पर्नुहुन्छ, कुनै चान्चुन ऋषिहरू हुनुहुन्न। हो यस्ता सप्तर्षिहरूद्वारा हजुरको पालकी बोकेको हुनुपर्छ, अनि मात्रै म हजुरकी दुलै बन्छु। यो सूचना जब नहुसलाई पुग्यो, अब नहुस त एकदमै खुसी, ए भइहाल्छ नि, म स्वर्गको राजा हुँ, तुरुन्तै ऋषिहरूलाई बोलाउँछु। तुरुन्तै नभन्दा नभन्दै ऋषिहरूलाई, सप्तर्षिहरूलाई बोलाए नहुस राजाले र आदेश दिए,
हे सप्तर्षिहरू, अब म दुलै लिन जाँदैछु, सचीलाई म दुलै बनाउँदैछु। ल अब मेरो पालकी बोक्नु होला, मलाई पालकीमा बोकेर लिएर जानु होला। त्यसपछि अब सप्तर्षिहरू, अब देवराज इन्द्र त हुनुहुन्छ, भन्न खोजेको पद त इन्द्रको पद हो नि, उहाँहरूले मान्नुभयो, हुन्छ हुन्छ महाराज। त्यसपछि के भयो, पालकी तयार भयो, सप्तर्षिहरूले नहुस राजालाई पालकीमा बोक्नुभयो। अनि अगाडिपट्टि चाहिँ अगस्त्य नाम गरेका ऋषिले बोकिरहनु भएको थियो, यतापट्टि साइडमा अगाडिपट्टि जो दुईजना हुनुहुन्छ नि, अनि ती अगस्त्य नाम गरेका ऋषि उहाँ चाहिँ अलिकति होचो हुनुहुन्थ्यो, अरूहरू अग्ला। अगस्त्य मुनि होचो हुनुभएको कारणले गर्दाखेरि के भयो, पालकीको सन्तुलन बिग्रियो। अनि आफ्नो पद र प्रतिष्ठाले अन्धा भएका नहुस राजालाई रिस उठ्यो। भनिएको छ जो व्यक्ति पद र प्रतिष्ठाले अन्धो बन्दछ, जब व्यक्तिलाई उच्च पद दिइन्छ, उसको उच्च धन हुन्छ, त्यसपछि ऊ रिसाउँछ, उसमा भयानक रिस हुन्छ। संसारमा हामी पनि देख्न सक्छौँ। जब व्यक्तिसँग पद हुँदैन, प्रतिष्ठा हुँदैन, धन हुँदैन, ऐश्वर्य हुँदैन, त्यसपछि ऊ विनम्र बन्छ। यो स्वभाव हो। किन भन्दा यिनले ब्याकफोर्स दिन्छन् कि यो धन प्रतिष्ठा इज्जतले ब्याकफोर्स दिन्छन्, अनि त्यत्तिकै मान्छे उसलाई क्रोधले सताउन थाल्दछ। प्रिय भक्तभागवत, जो क्रोधी हुन्छ उसको विनाश त निश्चित छ। त्यसपछि के भयो, त्यसपछि त्यो क्रोधी नहुस राजाले क्रोधमा एक लात ड्याम्म अगस्त्य मुनिलाई लड्ने गरी हान्यो। अगस्त्य मुनि चान्चुन मुनि हुनुहुन्न, भगवानका महान भक्त हुनुहुन्छ, महर्षि हुनुहुन्छ। हेर्नुहोस्, मनुष्य लोकको एउटा क्षुद्र राजा पछि स्वर्गलोकको राजा बन्दाखेरि कतिसम्म अन्धो होला हेर्नुहोस्। यो हो भौतिक जगतको वैभव, भौतिक जगतको प्रतिष्ठा र पदको कुप्रभाव। त्यसकारण सन्त महापुरुषहरूले थुक्नुभयो यो संसारको मान प्रतिष्ठा। सुकरेर विष्ठा भन्नुभयो, चाहिएन यो संसारको ऐश्वर्य मान प्रतिष्ठा, सुँगुरको दिशा हो, केही पनि होइन। प्रिय भक्त भागवत, त्यसपछि के भयो, एक लात लड्ने गरी अगस्त्य मुनिलाई हान्यो। त्यसपछि अगस्त्य मुनिले तुरुन्त, हे मूर्ख, त तुरुन्त सर्प भएर जन्मेस्, सर्प भएर जन्मेस्। त्यसपछि के भयो, अब महान ऋषिको श्राप, तुरुन्तै त्यो नहुस राजा सर्प भएर जन्मियो। हेर्नुहोस्, मनुष्य लोकको तुरुन्तै मूढ सर्प योनिमा जन्मियो। कहाँ इन्द्रको पदमा भएको मान्छे, कहाँ अहिले सर्प। त प्रिय भक्त भागवत, यो संसारमा भौतिक पद र प्रतिष्ठाको गति यस्तो। त मैले अघि नै भने, जसरी सर्पलाई आफ्नो विषले पोल्दैन, त्यसैमा उसलाई आनन्द आइरहेको हुन्छ, बरु उसलाई अमृतको काम गरिरहेको हुन्छ, तर अरूलाई त्यो विषले पोल्छ। त्यसै गरेर यो संसारमा पद, प्रतिष्ठा, नाम, इज्जत, पैसा, ऐश्वर्य, वैभव, यसले अन्धा भएका व्यक्तिहरूलाई यो विषयमै आनन्द आउँछ कि, तर यो विषयले उनीहरूलाई छिटोभन्दा छिटो विनाशको मुखमा पुर्याइदिन्छ। र त्यो विनाशको मुखमा पुर्याउनको लागि स्त्री नै उसको काल भएर आउँदछिन्। रावणको प्रसङ्ग पनि त्यही हो। रावण अन्धो भएको थियो आफ्नो ऐश्वर्य, आफ्नो वैभव, आफ्नो पराक्रमबाट, आफ्नो भौतिक विवेकबाट। त पछि रावणको विनाश स्त्रीबाटै भयो। संसारमा धेरै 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 यस्ता दम्भी अभिमानी पुरुषहरूको विनाश स्त्रीबाटै भएको छ। प्रिय भक्तभाइ, त्यस कारणले गर्दाखेरि हामी वैष्णवहरू हौँ। नरोत्तम दास ठाकुर महाराज बताउनुहुन्छ कि वैष्णव कहिले पनि यो भौतिक प्रतिष्ठा, भौतिक पदको पछाडि लाग्नुहुन्न। कहिले पनि यो सुँगुरको विष्ठा हो। यसलाई सुँगुरको विष्ठा सोचेर यो संसारको वैभव, ऐश्वर्य, मान, प्रतिष्ठालाई त्याग्नुपर्छ र एकदमै विनित भावमा भगवान राधा कृष्णको भजन गर्नुपर्छ। चैतन्य महाप्रभुले के सिकाउनु भयो, न धनम न जनम न सुन्दरीम कविताम व जगदीश कामय मम जन्मनि जन्मनीश्वरे भवताद भक्ति रहेतु के त्वयि। हे प्रभु, मलाई धन, जन, सुन्दरी, कविताको केही पनि चाहना छैन। मेरो त जन्म जन्मसम्म एक मात्र हजुरको अहेतुकी भक्ति, बस यति कामना छ, मलाई अरू केही पनि चाहिएन। त हामीले भगवानसँग माग्ने यही हो, राधा कृष्णसँग। हे भगवान, मलाई यो संसारमा सुन्दरी स्त्री पनि चाहिँदैन, धन पनि चाहिँदैन, मलाई आफ्नो मान प्रतिष्ठा, मलाई ठुल्ठुलो पद केही पनि चाहिँदैन।
मलाई त जन्म जन्मसम्म हजुरको चरणमा प्रेम, हे राधा कृष्ण हजुरको चरणमा प्रेम, बस मलाई यो प्रेम भक्ति प्रदान गर्नुहोस्। किनकि यो मात्रै हो हामीलाई यो संसार रूपी ज्वालाबाट बचाउने, अरू केही पनि छैन। यो संसारको जुनै पनि कुरा छ, त्यो चाहे पद होस्, त्यो चाहे प्रतिष्ठा होस्, यो त हामीहरूलाई फेरि पनि यो ज्वालामा जलाइदिने चिजहरू हुन्। फेरि पनि बार बार हामीहरूलाई यो अग्निकुण्डमा डुबाइदिने कुराहरू हुन्, नरकगामी बनाइदिने कुराहरू हुन्, संसारमा पनि हामीहरूलाई जलाइदिने कुराहरू हुन्। त्यसकारणले यी कुराको पछाडि वैष्णवहरू कहिले लाग्नुहुन्न, कहिले। यिनीहरूलाई सुँगुरको टट्टी सोचेर, विष्ठा सोचेर त्यागिदिनुपर्छ। प्रिय भक्त भागवत,